रेंडमली अहिले हामी श्री अन्तु बजारमा आएका छौँ। पुरै पानी भइरहेछ, रेनकोट लिएर आइरहेछ बुढीले। अब हामी अलिकति माथि जानुपर्ने हुन्छ श्री अन्तु पोइन्ट भ्यूमा। सो अलराइट गाइज, हामी श्री अन्तु आइपुगेको छौँ। अब हामी भ्यू टावरसम्मको यात्रा तय गर्दैछौँ। म त उयो चाहिँ देखेको छु क्या, त्यो के अरे स्कुल फिल्मकोमा एउटा उयो छ नि, एलियन क्या। ओके, ह्याभ अ सेफ जर्नी। पछाडि पछाडि नजाउन घोडाको, अलि यता हेर्नु न, यता हेर्नु पर्दैन ल। सो श्री अन्तुको भ्यू टावर यसरी स्टार्ट हुन्छ। We'll be right back.
गाइज अब हामी श्री अन्तुबाट झर्दैछौँ। हामी माथि गयौँ, फोटो खिच्यौँ, विभिन्न दृश्यहरू हेऱ्यौँ, अनि अब हामी फर्किँदैछौँ। आउँदा घोडामा आइयो, अब जाँदा हामी ओह्रालो हुन्छ, त्यही भएर हामी हिँड्न सक्छौँ। कान्छी चाहिँ घोडामा आउँदैछ, चप्पलको त्यो मुनिको त्यो त्यो चप्पलको मुनिको उसको गएको छ, त्यो घोडामा आउँदैछ। हामी चाहिँ अब मर्निङ वाक जस्तै भइरहेछ। कति बज्यो यहाँको? कति बज्यो? 12 बजिसकेछ। 12 बजिसकेको छ। यहाँ यस्तो हर जङ्गल जस्तो छ, बाल छ। बेल्टारमा यस्तो गर्मी छ नि, बेल्टारमा यस्तो गर्मी छ, यहाँनिर घामको अनुहार त के चिसो छाया पनि देख्न पाएको छैन, यस्तो छ। बिहान अलिकति एक चक्कर चाहिँ एकदम भिजियो आउँदाखेरि अनि रेनकोट किन्यौँ, अनि त्यसपछि हामी डक्क आउँदैछौँ। माथिको भ्यू त्यही हो, अब घाम हेर्नुपर्छ। हामीले चाहिँ अब कुहिरो हेरेर आएको छौँ, कुहिरो हेरेर आयौँ। अरूले घाम हेर्न आउँछ फेरि, अन्त हामी कुहिरो हेर्न आउँछ। पानी पनि परिरहेको छ, रिहरू पनि हाँस्नु भयो। यस्तो छ नि, ल बबाल छ। जस अहिले तपाईँहरू श्री अन्तु आउनुभयो भने चाहिँ जस जाडोको कपडाहरू बोकेर आउनु होला। हुन त गर्मी मौसममा पनि आयो भने यस्तै होला, यस्तै छ। गर्मी मौसममा आयो भने पनि त्यस्तो गर्मी त हुँदैन, किनकि एकदम डाँडामा छ नि त, सो डराउनु पर्दैन। तर यसो ज्याकेट चाहिँ एउटा ल्याउनु पर्ने रहेछ। अब हामी वहाँ बेल्टारमा पाकेर हिँडेको मान्छे, अनि गर्मीको त्यो झट्का हाम्रो मनमा थियो, अनि त्यो ज्याकेट बोक्ने ज्याकेट लिने त कुरै आएन। भरे यहाँ आएपछि यस्तो जाडो छ। सो ओके, आजको हाम्रो श्री अन्तुको